आज म तपाईँलाई यहाँ एउटा लेख छ नयाँ पत्रिकाको डाक्टर विश्वास गौतम सरको उहाँले लेख्नुभएको लेख म यस मेरो ए टु जेड ब्याङ्किङ नलेजमा तपाईँलाई सुनाउने छु अथवा के छ म पढेर तपाईँलाई मलाई यो लेख जति हेरे पनि एकदम राम्रो लाग्छ। हाम्रो स्टुडेन्टहरू जुन पनि हामी ब्याङ्किङ सेक्टरको लागि तयारी गरिरहेका छौँ उहाँको लागि यो पेज एकदम नै प्रभावकारी छ। आशा छ तपाईँहरूले पनि यो पेजमा मैले भनेका कुराहरू सुनेर धेरै कुराहरू मनन गर्नुहुनेछ। र उहाँको लेखको शीर्षक रहेको छ बैङ्किङ क्षेत्रमा संरचनागत सुधार आवश्यक भनेर लेख्नु भएको छ। र अहिलेसम्म यो चाहिँ 18 गते बिहीबार सार्वजनिक भएको थियो। 647 जनाले सेयर गर्नुभएको छ। र यहाँ म सुरुवातदेखि नै पढ्छु, तपाईँ सुन्दै गर्नुहोला। लकडाउनकै बेला गभर्नर नियुक्त भएका महाप्रसाद अधिकारीको तत्कालीन चुनौती पूर्ववर्ती गभर्नरभन्दा फरक र गम्भीर छ। एकातिर कोभिड-19 महामारीले निम्त्याएको आर्थिक सङ्कटलाई सम्बोधन गर्नुपर्ने छ भने अर्कोतिर सम्पूर्ण बैङ्किङ क्षेत्रमा थपिँदै गएको जोखिम व्यवस्थापन गर्न महत्त्वपूर्ण संरचनात्मक सुधार गर्नुपर्ने छ। अर्थ मन्त्रालयले बजेट मार्फत महामारीको स्वास्थ्य, सामाजिक र आर्थिक पक्षमा सम्बोधन गर्न सरकारको कार्यक्रम तथा प्राथमिकता निर्दिष्ट गर्दै स्रोतको बाँडफाँड गरेको छ। तर सन् 2008को विश्व वित्तीय सङ्कट र त्यसपछिको घटनाक्रमले आर्थिक सङ्कट सम्बोधन गर्न केन्द्रीय बैङ्कले धेरै जिम्मेवारी वहन गर्नुपर्ने परम्परागत थालनी भएको छ। यसै सन्दर्भमा सङ्कट सम्बोधन गर्न राष्ट्र बैङ्कको भूमिका पनि अन्य देशको केन्द्रीय बैङ्कसरह महत्त्वपूर्ण र प्रभावकारी हुनु अपरिहार्य हुनेछ। कोभिड-19 को आर्थिक असर न्यूनीकरण गर्न केन्द्रीय बैङ्कसँग भएका सबै औजार आवश्यक परिमाणमा अवलम्बन गर्न कन्जुसाइ गर्नु हुँदैन। अर्थतन्त्र नै ठप्प पार्ने लकडाउन मुलुकले कहिल्यै नबगेको सङ्कट हो। त्यसैले यसको सम्बोधन पनि कहिल्यै नअपनाएको आर्थिक तथा मौद्रिक नीति विधिबाट हुनु पर्छ। असामान्य समस्याको समाधान सामान्य उपायबाट खोजे प्रत्युत्पादक हुनेछ। बैङ्किङ क्षेत्रमा भएको उच्च ब्याजदर घटाउन निश्चित अवधिको रिपोको व्यापक प्रयोग, डलर स्वापको सुविधा, सरकारी ऋणको मौद्रीकरण, राष्ट्र बैङ्कसँग भएको अत्याधिक जगेडा कोषको प्रयोग, सहुलियत कर्जा पुनर्कर्जा, कर्जा पुनर्संरचना, निश्चित अवधिका लागि कर्जा तिर्न रोक, बढी प्रभावित क्षेत्रको लागि ब्याजमा राहत तथा अन्य विशेष अवस्था इत्यादि सबै उपाय अवलम्बन गर्नुपर्छ। सङ्कटको समयमा राज्यले दिने ढाडस मनोवैज्ञानिक रूपले अत्यन्त महत्त्वपूर्ण र प्रभावकारी हुन्छ। तर कोभिड-19ले निम्त्याएको आर्थिक सङ्कटको सम्बोधन गर्ने क्रममा वित्तीय क्षेत्रको संरचनात्मक सुधार अझै ओझेल पर्नु हुँदैन। तत्कालका केन्द्रीय बैङ्कको सारा ध्यान स्रोत र साधनको महामारीको आर्थिक असर न्यूनीकरण र अर्थतन्त्र उकास्न परिचालन गर्नुपर्ने गरे पनि वित्तीय सुधारका मध्यकालीन र दीर्घकालीन एजेन्डा पनि सँगसँगै अघि बढाउनुपर्छ। राष्ट्र बैङ्कको 3 दशक लामो अनुभव बोकेको तथा डेपुटी गभर्नर हुँदा गरेका कामको समीक्षा गर्दा राष्ट्र बैङ्कले गर्नुपर्ने संरचनात्मक सुधारमा गभर्नर गम्भीर र प्रतिबद्ध हुनेमा आशावादी मात्रै होइन, विश्वस्त हुनु सकिन्छ। संरचनात्मक सुधारको सान्दर्भिकता र आवश्यकता देशको बैङ्किङ क्षेत्रका निम्न परिस्थितिले उजागर गरेका छन्। नम्बर 1, हाम्रो बैङ्किङ क्षेत्रको आकार समकक्षी विकासशील राष्ट्रको दाँजोमा अस्वाभाविक रूपमा ठूलो छ। कर्जाको आकार भारतमा अर्थतन्त्रको 56%, श्रीलङ्कामा 57%, बङ्गलादेशमा 43% र पाकिस्तानमा 25%, केन्यामा 27%, युगान्डामा 14% मात्र हुँदा नेपाल भने अर्थतन्त्रको आकार 94% निक्षेप र 84% कर्जा पुगेको छ। त्यसमध्ये पनि 37% अनुत्पादक व्यक्तिगत पारिवारिक कर्जा छ, जुन सम्भवतः विकासशील राष्ट्रमा सबैभन्दा धेरै हो। भारत जस्तो उच्च उत्पादन हुने राष्ट्र जहाँ अर्थतन्त्रको व्यक्तिगत उपभोगको अंश अत्याधिक छ, त्यहाँ व्यक्तिगत पारिवारिक कर्जा जम्मा 11% छ भने बङ्गलादेशमा 8% र पाकिस्तानमा 4%। नम्बर 2, हठात र मुडेबलकै भरमा बैङ्किङ क्षेत्रको अनावश्यक पुँजी
थुप्रिएको छ। बैंकिङ सम्पत्तिको गुणस्तरमा उल्लेख्य आँच नआएमा अझै 3 वर्षको कर्जा विस्तारलाई ठेक्ने अनावश्यक पुँजी थुप्रिएको छ। बैंकिङ क्षेत्रमा निष्क्रिय रहेको ठूलो पुँजीको विश्लेषण गर्दा अर्थतन्त्र लगानीकर्ताले विगत 3 वर्षदेखि कम्तीमा अवसर लागत बराबरको प्रतिफल गुमाएका छन्। साथै यो समयमा पुँजी वृद्धिले निम्त्याएको अस्वस्थ प्रतिस्पर्धाले बैंकिङ क्षेत्रको सुरक्षित होइन, थप जोखिमपूर्ण बनाएको छ। उत्पादक कम हुने राष्ट्रमा यदि ठूलो बैंकिङ क्षेत्र हुनु आफैमा उद्वेगको विषय हो। बैंकिङ क्षेत्रमा गरिने हरेक ठूला नीतिगत निर्णय अर्थतन्त्रमा दीर्घकालीन असर पर्छ भन्ने सामान्य समझ नहुँदा अहिले बैंकिङ क्षेत्रको आकार अर्थतन्त्रले धान्नै नसक्ने गरी ठूलो भएको छ। 4 दशकसम्म वर्षेनी औसत 20% 3 नम्बरमा हो यो। 4 दशकसम्म वर्षेनी औसत 20% दरले कर्जा विस्तार हुँदा पनि मुलुकको कुल ग्राह्य उत्पादन भने औसत 4.6%ले मात्र वृद्धि भएको हो। कर्जा वृद्धि दर र आर्थिक वृद्धि दरको सम्बन्ध विश्लेषण गर्दा कर्जा वृद्धि दर अर्थतन्त्रको आकार बढाउने कुनै भूमिका निर्वाह गरेको देखिँदैन। उच्च सम्भावना बोकेको क्षेत्र भनिएको कृषि, विद्युत र पर्यटन क्षेत्रमा क्रमशः 6.6%, 4.1% र 3.9% गरी कुल 14.6% मात्र ऋण प्रवाह भएको छ भने सो क्षेत्रको अर्थतन्त्रमा योगदान क्रमशः 27%, 1.25% र 3% छ। यो अवस्थामा पनि राष्ट्र बैंकको बाध्यात्मक कर्जा नीति सम्भव भएको वास्तवमा कर्जा वृद्धिले अर्थतन्त्रलाई उत्पादनशील भन्दा परनिर्भर र उपयोगी बनाएको छ। नम्बर 4मा छ हाम्रो आन्तरिक बचत दक्षिण एसिया पाकिस्तानपछि सबैभन्दा कम छ। विगत 10 वर्षको औसत बचत 12.4% हुँदा भारतमा करिब 30% छ। विपरीतको कारण राष्ट्रिय बचत भने उच्च छ। 10 वर्षको औसत 43% छ, जुन दक्षिण एसियामा सबैभन्दा धेरै हो। विगत 3 वर्ष आन्तरिक लगानी राष्ट्रिय बचतभन्दा बढी भएकोले चालु खाताको गम्भीर असर पर्न गई शोधान्तर स्थितिमा प्रतिकूल प्रभाव परेको थियो। अघिल्लो वर्ष धेरै पुँजी निर्माण गर्ने 5 अर्थतन्त्रमध्ये नेपाल पनि एक थियो भने आर्थिक वर्ष 75-76मा जीडीपीको अनुपातमा विश्वको सबैभन्दा धेरै पुँजी निर्माण गर्ने देश नेपाल हो। विगत 2 वर्ष द्रुत गतिमा लगानी हुने क्षेत्रमा स्टिल तथा फलाम उद्योग, मनोरञ्जन, कृषि, विद्युत उत्पादन, पर्यटन, सिमेन्ट र होटेल हुन्। महामारी आउनु अगावै यी क्षेत्रको उत्पादन तथा ऋण प्रवाहमा उच्च गिरावट आएको थियो। कोभिड-19ले विद्युत उत्पादन र कृषि बाहेक अन्य सबै क्षेत्रमा प्रभावित छन्। 5मा छ अघिल्लो वर्ष जीडीपीको दाँजोमा कुल कर्जा 11% बढेको विगतमा 4 वर्षमा 20%ले बढेर जीडीपीको 84% पुगेको छ। विगत 4 दशकमा नोमिनल जीडीपी औसत 13%ले वृद्धि हुँदा र कर्जा अस्वाभाविक वृद्धि हुँदा बैंकिङ क्षेत्रको तीव्र गतिमा जोखिम थपिएको छ। भारतमा विगत केही वर्ष देखिएको 10% खराब कर्जाले अर्थतन्त्रमै पारेको नकारात्मक असरबीच कोभिड-19का कारणले हाम्रो बैंकिङ क्षेत्रमा पनि सोही परिमाणको खराब कर्जा देखिए अर्थतन्त्रमा पर्ने नकारात्मक असर अबका दिनमा स्पष्ट हुँदै जानेछ। नम्बर 6मा छ आयात, उपभोग, राजस्व र जग्गा कारोबार पोषित बैंकिङ क्षेत्रको अत्याधिक विस्तार विप्रेषण प्रवाह घट्ने क्रमसँगै पेचिलो बन्नेछ। हाम्रो प्रत्येक आर्थिक कारोबारमा आयातको हिस्सा औसत 34% हुनु तथा विकासशील राष्ट्रमा अर्थतन्त्रको आकारको 84% कर्जा परिचालन हुनु सामान्य विषय होइन। कर्जा उत्पादन बढाउने होइन, आयात र उपभोगको बढाउनु र जग्गा मौद्रीकरण गर्न प्रयोग भएको छ। देशभर जग्गाको मूल्य कृत्रिम रूपमा उचालिनु, सहरी क्षेत्रमा सबै डाँडाकाँडा जग्गा कारोबारीबाट बाँकी नरहनु, जग्गा बाँझो रहनु, विविध शीर्षकमा कर्जा लिएर जग्गामै लगानी हुनु, सरकारी ठेक्काबाट प्राप्त हुने अग्रिम परिचालन रकम जग्गामै लगानी हुनु तर सो सम्बन्धी काम नहुनु, आम नागरिकका उद्यमी बन्न प्रेरित नहुनु जस्ता स्थिति आउनु व्यथितिका उपज हुन्। यस्ता कर्जा विस्तार तथा राजस्व नीतिले नागरिकको उद्यमशील मनोभावना दुष्प्रेरित गर्दै व्यापार बिचौलिया तथा दलाल बन्न प्रेरित गरेको छ। यो व्यथितिलाई सम्बोधन गरी अनुत्पादक तथा व्यक्तिगत कर्जाको हिस्सा घटाउँदै लानुपर्छ। यस्तो कर्जाले अर्थतन्त्रलाई थप कमजोर, अप्रतिस्पर्धी र परनिर्भर बनाएको छ। नम्बर 7मा छ यसै पनि हाम्रो अर्थतन्त्र उच्च मूल्यस्तर, न्यून उत्पादक र उच्च उपभोगको अपवित्र त्रिमूर्तिबाट ग्रसित छ। वर्षौंदेखि उच्च मूल्य वृद्धिदर तथा जग्गाको कृत्रिम मूल्य वृद्धिले अर्थतन्त्रको साधारण मूल्यस्तर दक्षिण एसियामै सबैभन्दा बढी छ। सीमा, पूर्वाधार लगायतका अन्य विविध कारणले कृषि होस् वा गैर कृषि क्षेत्र उत्पादकत्व अवस्था नाजुक छ।
यसको अलावा हरेक क्षेत्रमा बिचौलिएका दबदबाको कारण उत्पादकत्व र उपभोक्ता पीडित छन्। जोखिम धेरै, प्रतिफल कम छ। यी सबै कारणले अर्थतन्त्र प्रतिस्पर्धी क्षमता गुमाएको छ र मुलुकको आयात केन्द्र बनेको छ। नम्बर 8मा अब कर्जा नीति अर्थतन्त्रलाई टेवा पुर्याउन अर्थात् अर्थतन्त्रको आकार तथा रोजगारी बढाउने लक्षित हुनुपर्छ। लामो समयदेखि बैंकिङ क्षेत्रको कर्जा अति कम मूल्य अभिवृद्धि हुने क्षेत्रमा अत्याधिक प्रभाव भएको छ। उदाहरणका लागि जग्गा तथा निजी सवारी साधन खरिदका लागि कर्जा परिचालन बापत हुने मूल्य अभिवृद्धिले अर्थतन्त्रलाई सीमान्त टेवा मात्र पुर्याएको छ। अधिकांश कर्जा उत्पादन क्षेत्रमा प्रभाव भएका वार्षिक कर्जा वृद्धि र 15% सीमित हुँदा पनि देशको आर्थिक वृद्धिमा बलियो टेवा पुग्नेछ। विपरीत गिरावट आउने क्रमसँगै यो अवस्था दीर्घकालीन रूपमा सम्बोधन हुन सक्यो भने महामारी कालो बादलमा चाँदीको घेरा हुन सक्छ। 9 नम्बरमा छ सरकारले कम नगदको मौजदार रहने गरी विकास खर्च समयमै गर्यो भने अहिलेकै स्थिति पनि बैंकिङ क्षेत्रलाई 15% कर्जा वृद्धि गर्न आवश्यक तरलता आन्तरिक स्रोत परिचालनबाटै पर्याप्त हुनेछ। सरकारी तथा निजी क्षेत्रको कार्यक्षमताको अभावले तत्कालै यो अवस्था उल्लेख्य सुधार नआउने देखिएमा सो सरकारी नगद मौजदार राष्ट्रिय बैङ्कको स्वचालित संयन्त्रबाट बैंकिङ क्षेत्रमा पुनः प्रवाह हुने दीर्घकालीन व्यवस्था मिलाउनुपर्छ। महामारीको विशेष अवस्थाको सम्बोधन भए पश्चात औसतमा 15% कर्जा वृद्धि दरको दीर्घकालीन लक्ष्य राखेर मुलुकको बैंकिङ क्षेत्रलाई सबल र जोखिम न्यूनीकरण उन्मुख गर्न अपरिहार्य छ। साथै नोमिनल जीडीपीको औसतमा 14% वृद्धि हुँदा बैंकिङ क्षेत्रको आकार पनि अनियन्त्रित ढङ्गले वृद्धि हुनबाट रोक्न सहज हुन्छ। 10 नम्बरमा छ भारतले कोभिड-19 को असर न्यूनीकरण गर्ने रणनीति अनुरूप अर्थतन्त्रको 10% बराबरको आर्थिक राहत तथा प्रोत्साहन घोषणा गर्ने क्रममा आत्मनिर्भर अर्थनीति प्रस्तुत गरेको छ। गत वर्ष 8 खरब 81 अरब रुपियाँको व्यापार घाटा र वर्षेनी 2 खरब रुपियाँको विपणन घाटा नेपालले भारतसँग बेहोर्दै आएको छ। यसरी हाम्रो मुलुकको दोहोरो आर्थिक मार्गमा छ। सोही आर्थिक नीति हामीले अवलम्बन गर्दा भारतको असमान र क्षुद्र रवैया हुनेछ। भारतबाट भित्रिने विषादी तरकारी घरि रोक्न सकिएन। फर्मालिनमा डुबाएर ल्याउने माछा निर्वाध भित्रिएको छ। यही अवसरको भारत लगायतका मुलुकबाट फर्किएका कामदारलाई भारतीय कामदारलाई ओगटेको रोजगारीको ल्याउन सके यो आर्थिक विपत्तिको सकारात्मक व्यवस्थापन सक्थ्यो। देशमै उत्पादन गर्न सकिने चामल, तरकारी, फलफुल, माछा इत्यादि आयात विस्थापन गर्न सके महामारीको असर मत्थर पार्न मद्दत मिल्ने थियो। 11मा छ विदेशी मुद्रा आर्जनको स्रोत सङ्कुचित हुँदै गर्दा विदेशी मुद्राको बाहिरिने माध्यमलाई कस्दै लानुपर्ने मुलुकको बाध्यता हो। विगतका विदेशी मुद्राको सञ्चित सहज हुँदा सरकारले आयात बन्देज नलगाई आयात केन्द्रित राजस्व परिचालन अवलम्बन गरेको थियो। यथेष्ट विदेशी मुद्राको सञ्चितको बलियो आधारमा महाभूकम्प तथा भारतीय नाकाबन्दी जस्ता गम्भीर घटनाको बावजुद मुलुकले आर्थिक तथा वित्तीय स्थायित्व कायम गरेको थियो। तर अब परिस्थिति बदलिएको छ। 100% आयातित वस्तुको व्यापार गर्न उद्योग नै निर्माण हुने स्रोत खर्चिएर पुनः अधिकांश आयातित सामग्री प्रयोग गरी बनाइएको अनगन्ती उत्पादनका सोरुमहरू बिजनेस मोडेलबाट देशले निकास पाउनै पर्छ। समय र परिस्थितिको आएको आमूल परिवर्तनसँगै हाम्रो सोच, व्यापार र नीतिमा पनि सकारात्मक परिवर्तन हुँदै जानुपर्छ। 12मा बैंकिङ क्षेत्रको करिब 14% हिस्सा ओगट्ने विकास बैङ्क र वित्तीय संस्थाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। ग्रामीण क्षेत्र मात्र नभई शहरी क्षेत्रमा निम्न तथा मध्यवर्गका पनि सहज बैंकिङ सेवा पुर्याउने योगदान छ। प्राय साना तथा खुद्रा बैंकिङ केन्द्रित तिनको बैंकिङ क्षेत्रको जोखिम विविधीकरण तथा न्यूनीकरणमा भूमिका छ। अर्थतन्त्रको आकार तथा प्रतिस्पर्धात्मक आधारमा वाणिज्य बैङ्कको सङ्ख्या धेरै भएकोले दुई मत छैन। ठुलो बैङ्कका बीच मर्जर नीति अघि बढाउँदै गर्दा विकास बैङ्क र वित्तीय संस्थाको अस्तित्व पनि सुरक्षित गर्न अपरिहार्य छ। बैंकिङ क्षेत्रमा व्याप्त व्यवस्थितिलाई संरचनात्मक सुधार मार्फत सम्बोधन गर्दै वित्तीय क्षेत्रमा हुने जोखिम न्यूनीकरण गर्न केन्द्रीय बैङ्कको प्राथमिकता हो। आयातित र उपभोगमुखी अर्थनीतिबाट मुलुकको निकास पाउनुपर्छ। हाम्रा नीति र व्यवहार बदलिनुपर्छ। संरचनात्मक सुधारको आलोचना तथा विरोध स्वाभाविक हो, तर समृद्धिको लागि कानुनी राज्य प्रत्याभूति हुनैपर्छ। नागरिक तथा निजी क्षेत्रको उत्तरदायित्व र जिम्मेवारी नभएसम्म दिगो परिवर्तन सम्भव छैन। राष्ट्रको सार्वजनिक संस्था मध्ये सबैभन्दा व्यावसायिक संस्था हुँदाहुँदै पनि राष्ट्र बैङ्कलाई थप सबल र प्रभावकारी बनाउन कर्मचारीको कार्यक्षमता, कार्यशैली, सोच, व्यवहार र मनोवृत्ति उल्लेख्य सुधार आवश्यक छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन परिमार्जित गर्ने क्रममा बैङ्क तथा वित्तीय संस्थाको अनावश्यक सूक्ष्म व्यवस्थापन गर्ने तथा राष्ट्र बैङ्कको उच्च पदस्थ कर्मचारीको स्वतन्त्र, निष्ठा तथा प्रभावकारिताको आँच आउने अवस्था हटाएर बैङ्क तथा वित्तीय संस्था सञ्चालकलाई बोलाएर शपथ खुवाउने जस्ता अर्थहीन तथा हास्यास्पद व्यवस्था तत्काल बन्द गर्नुपर्छ। उहाँ चार्टर्ड एकाउन्टेन्ट तथा अर्थशास्त्रका विद्यावारिधि हुनुहुन्छ। उहाँको लेख यस्तो छ। तपाईँलाई यो लेख कस्तो लाग्छ, राम्रो लाग्छ भने सेयर, कमेन्ट गर्नुहोला। हामी